नमस्कार। आर्थिक अभियान राष्ट्रिय दैनिकको प्रस्तुति आइपिओ सम्बन्धी विश्लेषणात्मक कार्यक्रममा स्वागत छ। म प्रजिता बुढाथोकी। हामी यस कार्यक्रममा आइपिओ जारी गर्न लागेको कम्पनीको केही महत्त्वपूर्ण विषयहरूमाथि चर्चा गर्ने गर्छौं। सोही क्रममा आज हामी खप्तर लघुवित्त वित्तीय संस्था लिमिटेडको केही महत्त्वपूर्ण विषयहरूमा चर्चा गर्नेछौं। कार्यक्रम सुरु गरौं कम्पनीको आइपिओ निष्कासन सम्बन्धी छोटो समाचारबाट। खप्तर लघुवित्त वित्तीय संस्था लिमिटेडले भदौ 8 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले प्रति शेयर 100 रुपियाँ अंकित मूल्यका 1 करोड 32 लाख रुपियाँ बराबरको 1,32,000 किता आइपिओ सर्वसाधारणमा जारी गर्न लागेको हो। सर्वसाधारणमा जारी हुने कुल किता आइपिओ मध्ये 0.5% अर्थात् 2000 किता कर्मचारीहरूका लागि र 5% अर्थात् 6600 किता शेयर सामूहिक लगानी कोषहरूका लागि सुरक्षित गरिएको छ। यी बाहेक बाँकी 1,23,400 किता आइपिओ भने सार्वजनिक निष्कासनमा आउन लागेको हो। यो आइपिओ बिक्री मिति छिटोमा भदौ 12 गतेसम्म र ढिलोमा भदौ 22 गतेसम्मका लागि तय भएको छ। तर पछिल्लो समय सर्वसाधारणमा आइपिओ बिक्री खुला हुँदा पहिलो दिनमै मागभन्दा बढी आवेदन पर्दै आएको अवस्थालाई हेर्दा भने कम्पनीको आइपिओ छिटो अवधि भदौ 12 गतेसम्म मात्र बिक्री खुला हुनेछ। लगानीकर्ताले न्यूनतम 10 कितादेखि 1320 कितासम्मका लागि आवेदन दिन सक्नेछन्। यो आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा प्रभु क्यापिटल लिमिटेड रहेको छ। बिक्री प्रबन्धकसँगै आवेदकले सिआस्वा सदस्य बैंक तथा वित्तीय संस्था र तिनका सम्पूर्ण कार्यालयहरूसँगै मेरो शेयर वेबसाइट तथा एप मार्फत पनि आवेदन दिन सक्नेछन्। आइपिओ निष्कासनका लागि गराइएको रेटिङमा इक्रा नेपाल लिमिटेडले कम्पनीलाई समयमै वित्तीय दायित्व पूरा गर्न सक्ने सम्बन्धमा मध्यम जोखिमको संकेत गर्ने इक्रा एनपी IRBB- रेटिङ प्रदान गरेको छ। अबको प्रस्तुतिमा हामी कम्पनीको छोटो परिचय दिनेछौं। खप्तर लघुवित्त वित्तीय संस्था लिमिटेड कम्पनी ऐन 2063 तथा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अन्तर्गत स्थापना भएको कम्पनी हो। 2076 साल असोज 1 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता भएको यस कम्पनीले नेपाल राष्ट्र बैंकबाट 2076 साल फागुन 18 गते वित्तीय संस्थाको रूपमा कारोबार गर्न स्वीकृति प्राप्त गरेको थियो। 2077 साल साउन 16 गतेदेखि कम्पनीले औपचारिक रूपमा कारोबार सञ्चालन गर्दै आएको छ। कम्पनीको कार्यक्षेत्र हाल 3 जिल्लामा रहेको छ। कम्पनीले यी जिल्लाहरूमा 7 शाखा कार्यालयहरू स्थापना गरी लघुवित्त सेवा प्रदान गर्दै आएको छ। कम्पनीको रजिस्टर कार्यालय कैलाली जिल्लाको गोदावरी नगरपालिका 1 मा रहेको छ। अब कम्पनीको पुँजी संरचनाको पालो। खप्तर लघुवित्त वित्तीय संस्था लिमिटेडको अधिकृत पुँजी 10 करोड रुपियाँ रहेको छ। कम्पनीको जारी पुँजी भने 4 करोड रुपियाँ छ। कम्पनीमा तत्काल संस्थापक तर्फबाट चुक्ता भएको पुँजी 2 करोड 68 लाख रुपियाँ रहेको छ। कम्पनीले सर्वसाधारणमा आइपिओ जारी पश्चात चुक्ता पुँजी 4 करोड रुपियाँ कायम हुनेछ। कम्पनीको शेयर संरचनामा संस्थापक तर्फ 67% र सर्वसाधारण तर्फ कर्मचारी सहित 33% स्वामित्व कायम हुनेछ। कुनै पनि कम्पनीको शेयरमा लगानी गर्नु पूर्व त्यस कम्पनीको वित्तीय अवस्थाको बारेमा पनि स्पष्ट हुन आवश्यक छ। यसर्थ अबको प्रसङ्गमा हामी कम्पनीको वित्तीय अवस्थाको बारेमा जानकारी दिनेछौँ। 2079 साल असार मसान्तसम्मको अपरिष्कृत वित्तीय विवरण अनुसार कम्पनी 2 अर्ब 18 करोड 91 लाख रुपियाँ भन्दा बढी सञ्चित नाफामा रहेको छ। सो अवधिसम्म कम्पनीको प्रति शेयर आम्दानी 10 रुपियाँ 79 पैसा र प्रति शेयर नेटवर्थ 111 रुपियाँ 66 पैसा रहेको छ। कम्पनीको वास्तविक वित्तीय अवस्थाको विषयमा चर्चा गर्दा आर्थिक वर्ष 77-78 को वित्तीय विवरणलाई लिन सकिन्छ। वास्तविक वित्तीय विवरण अनुसार कम्पनी 29 करोड 9 लाख भन्दा बढी सञ्चित नाफामा छ। त्यस अवधिसम्म कम्पनीको प्रति शेयर आम्दानी 1 रुपियाँ 9 पैसा र प्रति शेयर नेटवर्थ 101 रुपियाँ
9 पैसा रहेको छ। कम्पनीले चालु आर्थिक वर्ष 79-80 मा भने 5 अर्ब 43 करोड भन्दा बढी सञ्चित नाफा गर्ने प्रक्षेपण गरेको छ। यस वर्ष प्रति शेयर आम्दानी 11 रुपैयाँ 65 पैसा र प्रति शेयर नेटवर्थ 119 रुपैयाँ 38 पैसा पुर्याउने प्रक्षेपण पनि कम्पनीको छ। को छन् त कम्पनीको सञ्चालकहरूमा, अब त्यसको चर्चा गरौँ। यस कम्पनीमा 5 सदस्यीय सञ्चालक समिति रहेको छ। कम्पनीको अध्यक्षमा सुमन प्रसाद श्रेष्ठ रहेका छन्। एमकम गरेका श्रेष्ठसँग 15 वर्षसम्म हार्वेस्ट टुर एन्ड ट्राभल्सको निर्देशक रहेर काम गरेको अनुभव समेत रहेको छ। कम्पनीका सञ्चालकहरूमा भने चन्द्रबहादुर चन्द, डबल बहादुर शाह, रणदेव कृष्ण श्रेष्ठ र ईश्वरी रेग्मी पन्त रहेका छन्। कार्यक्रमको अबको प्रस्तुतिमा कम्पनीको आइपिओले धितोपत्र दोस्रो बजारमा सूचीकृत पश्चात कति मूल्य पाउनेछ भन्ने विषयमा थोरै चर्चा गरौँ। धितोपत्र बजार प्राथमिक र दोस्रो गरी दुई प्रकारका छन्। कम्पनीले सर्वसाधारणका लागि आइपिओ प्राथमिक बजारमा निष्कासन गर्ने गर्छ। प्राथमिक बजारमा निष्कासन हुने उक्त आइपिओ कारोबारका लागि भने दोस्रो बजारमा सूचीकृत हुनुपर्ने हुन्छ। नेपालमा हाल धितोपत्र दोस्रो बजार सञ्चालकको रूपमा नेपाल स्टक एक्सचेन्ज निफ्से रहेको छ। निफ्सेले कुनै पनि नयाँ कम्पनी सूचीकृत भएपछि पहिलो कारोबारका लागि मूल्य निर्धारण गर्ने गर्दछ। निफ्सेमा सूचीकृत भएको दोस्रो कारोबार दिनदेखि मात्र कुनै कम्पनीको शेयर कारोबार योग्य हुने गर्दछ। तर आइपिओ सूचीकृत गरेका कम्पनीको शेयर भने निफ्सेले तोकेको मूल्य रेन्जको आधारमा स्पेशल प्री ओपनिङ सेसनमा कारोबार भए मात्र नियमित सेसनमा कारोबार सुरु हुने व्यवस्था छ। निफ्सेले कुनै पनि कम्पनीको वास्तविक प्रति शेयर नेटवर्थदेखि त्यसको 3 गुणासम्मको मूल्य रेन्ज पहिलो कारोबारका लागि तोक्दै आएको छ। यसर्थ यस कम्पनीको वास्तविक प्रति शेयर नेटवर्थको आधारमा प्रति किता न्यूनतम 101 रुपैयाँ 9 पैसादेखि अधिकतम 303 रुपैयाँ 27 पैसासम्मको मूल्य रेन्ज पाउने देखिन्छ। आइपिओ विश्लेषण कार्यक्रममा गरिएको यो विश्लेषणबाट आम लगानीकर्ताहरूलाई लगानीको धारणा बनाउन सहयोग मिल्ने आशा हामीले गरेका छौँ। हवस् त, आजको लागि आइपिओ सम्बन्धी विश्लेषण यति नै। अर्को श्रृङ्खलामा फेरि भेटौँला। नमस्ते।